ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करै जन जानी कविराज नरसा वैवानी मोरी सुधारी सो सेवमाती जासु कृपा नहीं कृपा गति उमरै नमो परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा गर्ने क्रम निरन्तर अखण्ड अनवरत जारी नै छ, जस अन्तर्गत आज हामी श्रीमद् भागवतको चतुर्थ स्कन्धको 20औं अध्याय यानी कि 20औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। भागवतको चतुर्थ स्कन्धको 20औं अध्याय आइपुगिरहँदा यहाँ पृथु महाराजका विभिन्न चरित्र लीलाहरू अगाडि बढेका छन्। तिनै पृथु महाराजको बाँकी लीला चरित्र कसरी अगाडि बढ्छ, यहाँ पृथु महाराजको लीला चरित्र किन गुणगान गरिएको छ भन्दा यहाँ पनि भगवानको अंश अवतार भएका कारणले, पृथु अवतार भनेको भगवानको स्वयं अंश अवतार भएका कारणले प्रत्येक उहाँको जीवनीलाई डिटेलमा शिक्षाका हिसाबले हामीलाई अनेक शिक्षा पनि यही अध्याय यी पृथु चरित्रबाट धेरै रूपमा प्राप्त भइरहेको छ। यसरी अगाडि बढिरहेको छ। मैत्री उवाच, मैत्रीजी भन्नुहुन्छ, भगवानपि वैकुण्ठः शाकं भगवता विभुः यज्ञैर्यज्ञपतिः तुष्टो यज्ञभुक् तमभाषतः। यज्ञद्वारा सन्तुष्ट हुनुभएका सर्वभोक्ता यज्ञभोक्ता सर्व अन्तर्यामी भगवान नारायण विष्णु, जो त्यहाँ यज्ञमा एक हिसाबले भन्ने हो भने अगाडि नै आमन्त्रित गरिनु भएको थियो, तर पनि इन्द्रका साथ पछि पुनः इन्द्रलाई पनि साथमा लिएर त्यो जुन इन्द्र आइसकेपछि, त्यहाँ मित्रता भइसकेपछि यज्ञशालामा भगवानको प्रादुर्भाव भयो भनौँ या प्रकट भयो भनौँ या निमन्त्रणा स्वीकारेर भगवान त्यहाँ उपस्थित हुनुभयो। भनेको ती चोर्नी चकारी सबै काम सकिसकेपछि भगवानको यहाँ दिव्य दर्शन प्राप्त भयो जब इन्द्रको र पृथुको मिलन भयो। यस पछाडि भगवान भन्नुहुन्छ, श्री भगवान उवाच, भगवानले भन्नुहुन्छ, के भन्नुहुन्छ त, यो कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। यी इन्द्र जो छन्, हे पृथु, यी इन्द्र तिम्रो अन्तिम अश्वमेध यज्ञ चाहिँ भङ्ग गरेर निश्चय नै 100वटा अश्वमेध यज्ञमा चाहिँ बाधा गरेका हुन्, तर अहिले यिनले चाहिँ क्षमा मागिसकेका छन्। त्यसैले यिनलाई तिमी क्षमा दिनु नै सबैभन्दा उचित हुन्छ। किनभने जो क्षमार्थी छ, क्षमा माग्न चाहन्छ, उसलाई क्षमा दिनु नै सबैभन्दा बुद्धिमानी र सबैभन्दा उपयुक्त हुन्छ। गुणीजनको चाहिँ यो, साधुजनको भनौँ राम्रा जनको चाहिँ यो लक्षण हो। हे राजा, बुद्धिमान सज्जन र उत्तम मानिसहरू संसारमा अन्य प्राणीहरूको रिस गर्दैनन्, किनभने उनीहरूलाई शरीर र आत्मा फरक हो भन्ने कुराको बोध हुन्छ। शरीर आत्मा होइन भन्ने कुराको चाहिँ ज्ञान हुन्छ। यर्हि नात्मा कलेवरम, आत्मा र शरीर एउटै होइन भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा हुन्छ। आत्मा र शरीरको पृथकता उहाँहरूले बुझ्नु भएको छ। यदि तिमी जस्ता मानिसहरू पनि मेरो मायाद्वारा मोहित भएर तिनीहरूले लामो समयसम्म ज्ञानीहरूको सेवा गर्नु चाहिँ हो भने त्यो चाहिँ व्यर्थको परिश्रम मात्रै हो। पृथु जस्तो मेरै अंश अवतार भएर पनि ज्ञानीजनको सेवा गरेर पनि मायामा चाहिँ मोहित हुन्छ भने, फस्छ भने त्यसको त व्यर्थै गएन, त्यो व्यर्थै गयो जीवन। तसर्थ तिमीले चाहिँ मायामा फस्नु हुँदैन, आत्मा र शरीरको भिन्नता जान्नुपर्छ, इन्द्रलाई क्षमा दिनुपर्छ। त्यसकारण यस शरीरलाई चाहिँ अज्ञान, कामना र कर्मद्वारा चाहिँ बनाइएको हो भन्ने बुझेर चाहिँ शरीरमा आसक्ति गर्नु हुँदैन। कदापि कहिले पनि शरीरमा आसक्ति नभएको चाहिँ त्यो व्यक्तिले एकदम शरीरसँग सम्बन्धित घर परिवार सम्पत्तिमा चाहिँ कहिले पनि ममता भाव गर्दैन। कसले गर्दछ र त्यस्तो? यदि विद्वान जन छ, शरीरमा आसक्ति छैन, उसले शरीर चाहिँ नात्मा कलेवरम भन्ने कुरा चाहिँ बुझेको छ, यदि चाहिँ शरीर र आत्माको सम्बन्धको बारेमा यदि बुझेको छ भने उसले घर परिवार र सम्पत्तिमा यदि ममता गर्छ भने त्यो त मूर्खै हो, त्यो गर्दैन, त्यो विद्वान होइन, त्यो साधु होइन, त्यो ज्ञानी होइन। तसर्थ
यो गर्नु तिमीबाट पनि उचित छैन। आत्मा र शरीरको बोध हुन जरुरी छ। आत्मा र शरीर फरक कुरा हुन् भन्ने कुरा बुझ्न जरुरी छ। गीताले पनि हामीलाई बारम्बार आत्मा र शरीरको फरकताको लागि बुझाएको छ। भाषांसि जीर्णानि यथा विहाय भनेर चाहिँ जसरी यो द्वितीय अध्यायको लगभग 22औं श्लोक होला, जसरी हामीले शरीरमा चाहिँ लगाइएका वस्त्रहरू मैलो भएपछि अथवा खराब भएपछि, च्याकिएपछि अथवा कुनै समय आएपछि यसलाई निकालेर फाल्छौँ, यसलाई परिवर्तन गर्छौँ, त्यसै गरी आत्माले पनि शरीरमा चाहिँ अब काम गर्न सक्दिनँ, यो शरीरलाई मैले प्रयोग गर्न सक्दिनँ, यो शरीर चाहिँ अब बुढो भयो अथवा यो शरीरमा चाहिँ अब म रहन सक्दिनँ भन्ने बोध भएपछि यसलाई ठुकालेर फ्याँकिदिन्छ, अर्थात् यसलाई छोडिदिन्छ। जसरी हामी पुराना कपडाहरू निकाल्दै फाल्दै गर्छौँ अथवा मैला कपडा निकाल्दै फाल्दै गर्छौँ, आत्माले पनि शरीरलाई त्यस्तै गर्छ भनेर गीता आदि लगायतका, यहाँ मैले गीतालाई मध्यस्थ मात्रै लिएको हुँ, मध्यम मात्रै बनाएको हुँ, गीता लगायतका धेरै ग्रन्थहरूमा उपनिषद, ब्रह्म ज्ञान, भागवतमै पनि र भागवतका पूर्वार्ध पछाडिका प्रसङ्गहरूमा बारम्बार यो कुरा जगजग गरिएको छ कि आत्मा र शरीर फरक कुरा हुन्, आत्मा र शरीरको मोहमा पर्नु हुँदैन भन्ने कुरा। अतः यो जुन आत्मा छ अद्वितीय, शुद्ध, प्रकाश, स्वयं प्रकाश, सर्वव्यापक, अज्ञानको आवरणले रहित, सर्वद्रष्टा छ हो। निर्गुण भएर पनि माया कल्पित समस्त गुणहरूको चाहिँ आश्रयस्थान भएको यही प्राणीहरूको अन्तर्यामी चाहिँ आत्मा हो। यसको अर्को अन्तर्यामी कोही पनि छैन। यो आफैमा अन्तर्यामी हो, पूर्ण अन्तर्यामी हो। यो शरीरदेखि भिन्न छ। शरीर रूपी यो जुन घर छ त्यसमा ऊ बस्ने एउटा अन्तर्यामीको रूपमा स्थित भएको यो शरीरलाई चलाउन, शरीरलाई प्रयोग गरेर केही लाभ लिनको लागि मात्रै बसेको तत्त्व हो। तसर्थ आत्मा र शरीरमा चाहिँ मम बुद्धि गर्नु हुँदैन, शरीरमा मम बुद्धि गर्नु हुँदैन। आत्मालाई चिन्नुपर्छ, शरीर र आत्माको भिन्नता बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, भगवानले दिनुभएको ज्ञान है, यो अत्यन्त महत्त्वपूर्ण छ। यो सबै टिपुट गर्नु होला। जसले यस प्रकार शरीरभित्र अन्तर्यामी रूपमा रहेको आत्मालाई जान्दछ, ऊ भगवानमै ममा नै आश्रित हुन्छ, ममा नै आएर मिल्दछ। ममा भन्नाले यहाँ भगवानले भनिरहनु भएको भएर भगवानमै भएर आश्रित हुन्छ। प्रकृतिको कार्यभूत शरीरमा रहेर यदि कसैले चाहिँ शरीरलाई चाहिँ म हुँ भन्ने बुझ्छ र शरीर र आत्माको भेद जान्दैन भने त्यो गुणहरूद्वारा त्यहीँ लिप्त भइरहन्छ, फसिरहन्छ। हे राजा पृथु, जुन व्यक्ति निष्काम भावना गरेर श्रद्धाले युक्त भएर आफ्नो वर्णाश्रम धर्मको पालना गर्दै मलाई सेवा गर्दछ भने त्यसको मन, बुद्धि, चित्त, अहङ्कार सारा कुराहरू शुद्ध हुन्छ। त्यसको मन चाहिँ एकदमै बिस्तारै शुद्ध हुँदै जान्छ। परित्यक्त गुण सम्यक दर्शनो विशदाशय, अन्तस्करण शुद्ध भएको, सम्पूर्ण गुणको त्याग गरी तत्त्वले चाहिँ युक्त भएको त्यो व्यक्ति समता रूप स्थित एकदम ब्रह्म कैवल्य रूपी मोक्षलाई जुन प्राप्त गर्दछ, ब्रह्म कैवल्य मोक्षलाई चाहिँ उसले धारण गर्दछ जब अन्तस्करण उसको शुद्ध हुन्छ। अन्तस्करण कसरी शुद्ध हुन्छ भन्दा आफ्नो निष्काम भावनाले, श्रद्धा र भक्तिले भएर वर्णाश्रम धर्मको पालना गर्दै भगवानको सेवा गर्दछ भने उसको अन्तस्करण मन शुद्ध हुँदै जान्दछ। मन शुद्ध हुँदै गइसकेपछि ब्रह्म कैवल्य मुक्ति प्राप्त हुँदछ। त्यही बताउन खोजेको। जसले द्रव्य भन्नाले यहाँ देह भन्ने बुझ्नु पर्दछ। द्रव्य, ज्ञानेन्द्रिय, देह, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदि मनको द्रष्टा यस आत्मालाई चाहिँ एकदम निर्विकार भनी जान्दछ। त्यसले कल्याणमय मोक्ष प्राप्त गर्दछ। आत्मालाई निर्विकार भनेर चिन्नु पर्दछ। आत्मा तत्त्व जुन विकार हुँदैन भन्ने कुरा बुझ्नु पर्दछ। भिन्नस्य लिङ्गस्य गुण प्रवाहो द्रव्य क्रियाकार कचेत नात्मनः। हे राजन पृथु, हे राजा, आत्मादेखि भिन्न महाभूत, इन्द्रियका अधिष्ठात्री देवता, चिदाभास, यी सबैको एकदम समष्टि रूप जुन सूक्ष्म शरीरको चाहिँ मात्रा जुन एकदम जन्म, मरण एवं सुख आदिका विकारहरू हुन्छ। तसर्थ भगवानमा दृढ प्रेम गर्ने विवेकी व्यक्तिहरू सम्पत्ति विपत्ति आउँदा पनि त्यसबाट प्रभावित हुँदैन। किनभने सम्पत्ति विपत्ति शरीरको लागि हो, सम्पत्ति विपत्तिले शरीर मात्रै पोषण गर्छ, आत्माको लागि होइन। आत्माको लागि त ईश्वर चिन्तन मात्रै पोषण गर्ने एउटा वस्तु हो भन्ने कुरा उनीहरूले बुझिसकेका हुन्छन्। हे राजन, हे पृथु, तिमीले चाहिँ इन्द्रिय चाहिँ जितिसकेका छौ, अन्तस्करण जितिसकेका छौ। इन्द्रियमा तिमी अब सुख भोग खोज्दैनौ, अन्तस्करणमा तिमीलाई सुख दुःखको समान भइसकेको छ। सुख दुःखमा त्यो भ्रममा तिमी पर्दैनौ। अब
तसर्थ तिमीले चाहिँ अब यी मन्त्रीहरूको सहायताले तिमीले यो सृष्टि गरेर चाहिँ लोकहरूको रक्षा गर्नुपर्दछ। प्रजा पालन गरेर नै राजाको चाहिँ कल्याण हुन्छ। श्रेय प्रजा पालनमे भए राज्ञो। यहाँ हेर्नुहोस् त, राजाको श्रेय, राजाको कल्याण भनेको प्रजाको पालन गर्नु नै हुन्छ र प्रजाको रक्षा गर्नु नै राजाको परम पुण्य पनि हो। राजाको परम एकदम पुण्य कमाउँदछ प्रजाको सेवा गर्नाले। कर लिनु पनि पर्दछ, तर प्रजाको रक्षा नगर्ने, कर मात्रै उठाउने यस्ता राजा भएर पनि यस्ता राजाहरूलाई प्रजाहरूले हरण गर्छन्। यिनीहरूको चाहिँ प्रजाहरूको पाप सबै यसले भोग्दछ, यसले आफैले लिँदछ। यस्तो विचार गरेर एकदम श्रेष्ठ ब्राह्मणद्वारा चाहिँ स्वीकृत एवं परम्पराद्वारा प्राप्त धर्म, जुन भनौँ शास्त्रहरूमा बताइएको धर्महरूको चाहिँ पालन गरेर अनासक्त भएर जनहितका लागि जनहितमा जारी भएका नियमहरूमा राजाले एकदम ध्यान दिएर जनहित गर्नको लागि प्रजाहरूको पालन गर्नुपर्दछ। त्यस पछाडि तिमी पृथ्वीको चाहिँ रक्षक बनेर चाहिँ यदि प्रजाहरू खुसी भएर तिमीले पालन गर्यौ भने तिमीले सारा सिद्धिहरूलाई पनि भेट्नेछौ अनि अन्तिममा ममा नै आएर मिल्नेछौ, मलाई नै प्राप्त गर्नेछौ। हे नरपति, म तिम्रो गुण र शीलबाट चाहिँ वशीभूत भएको छु। तिमीले जुन अगाडि गरेका कर्मदेखि म अत्यन्तै खुसी भएको छु। कुनै वर माग्न चाहन्छौ भने वर माग, किनभने समदर्शीहरूको चाहिँ एकदम चित्तभित्र रहने मलाई कसैले पनि यज्ञ तपस्याद्वारा चाहिँ योगको भरमा मात्र प्राप्त गर्न सक्दैन। आज तिमीले प्राप्त गरेका छौ, प्राप्त गर्दाखेरि मौकाको फाइदा उठाऊ, वरदान माग भनिसकेपछि यस्ता प्रकारले जब जगतगुरु भगवानले चाहिँ उपदेश दिएका विश्वविजयी राजा पृथुले हरिको आदेशलाई चाहिँ पूर्ण ग्रहण गर्नुभयो। राजा पृथुले क्षमा माग्नका लागि आफ्नो एकदम अगाडि पाउ छोइरहेका, लज्जित भइरहेका, झुकिरहेका इन्द्रलाई चाहिँ प्रेमपूर्वक अङ्गालो मारेर रिसको भावना तुरुन्तै त्याग दिनुभयो। तुरुन्तै त्यो रिस भन्ने कुरै राख्नु भएन। भगवान अथ विश्वात्मा पृथु नोपहृतार हरण के भन्ने हुन्छ। त्यसपछि एकदम प्रतिक्षण बढिरहेको त्यो जुन भक्तिले पृथुद्वारा पूजित हुनुभएका, एकदम चरण कमल समातिनु भएका कमल नयन भगवानले प्रस्थानका लागि तयार भएका ती राजा पृथुलाई हेरिरहनु भएको थियो, प्रस्थान गर्नुभएको थिएन। सज्जनहरूका परम हितैषी विश्वात्मा भगवानले पृथुमाथि अनुग्रह गर्नकै लागि त्यहाँ चाहिँ ढिलासुस्ती गरिरहनु भएको थियो। त्यहाँ केही कारण थियो, भगवानले ढिलासुस्ती गरिरहनु भएको थियो। भगवान जानु भएन, एकदम गहभरि आँसु लिएर आधी रात जो पृथुले चाहिँ भगवान हरिलाई चाहिँ राम्ररी हेर्न पनि सक्नु भएन। एकदम भगवानको वियोगमा एकदम तडपिनु भयो। आँसुले व्याकुल भएका, एकदम पीडाले व्याकुल हुनुभएका राजा पृथुले केही पनि भन्नु भएन। दुवै हात जोडेर चाहिँ एकदम भगवानलाई चाहिँ अङ्कमाल गरिरहनु भयो, भगवानलाई त्यहाँ समातिरहनु भयो, भगवानको अगाडि झुकिरहनु भयो। यता पृथुको त्यो जुन गति, जुन आँखाको आँसु पुस्दै होइन, उता भगवान आफ्नो लोकमा जान सक्नु भएको थिएन, यता पृथु रोइरहनु भएको थियो। त्यो अवस्था कस्तो थियो भन्दा सर्पका शत्रु गरुडमाथि चढेर पनि भगवान जान खोजे जस्तो पनि गर्नुहुन्छ, तर जान सकिरहनु भएको छैन। पृथ्वीलाई नै हेरिरहनु भएको छ, पृथ्वीतिरै देखिरहनु भएको छ, पृथुतिरै हेर्नु भएको छ। पृथ्वीमा रहेका पृथुप्रति दृष्टिपात गरिरहनु भएको छ। एकदम दयालु, जति हेरे पनि नगाउने परमात्मालाई हेर्दै राजा पृथुले अब भएन, म बोल्नै पर्ने भयो भनेर बोल्न थाल्नुभयो। पृथुर्वाच वरान विभो त्वद वदरेश्वराद विबुधः कथम वृणीते गुण विक्रिया आत्मनाम। हे मोक्षपति, हे प्रभु, अनेक वरदान दिन सक्नेवाला, देवताहरूका पनि देवता, सर्वेश्वर हुनुहुन्छ हजुर। कुन बुद्धिमान व्यक्तिले चाहिँ सर्वेश्वर हजुरबाट संसार भोगको चाहिँ सामान्य वरदान चाहला, ग्रहण गर्ला? हजुरलाई दर्शन पाइसकेपछि को चाहिँ सांसारिक मोहमा चाहिँ फस्न चाहला र प्रभु मोक्ष नै चाहन्छ? कसैले यदि चाहन्छ भने हजुरसँग मिल्नै चाहन्छ। जुन वर चाहिँ एकदम नरकवासी प्राणीले पनि प्राप्त गर्न सक्छन्, त्यस्ता वर म हजुरबाट माग्दिनँ, किनभने नरकमा बसेका व्यक्तिले पनि पाउने वर मैले अहिले मागेर के काम? नकामये नाथ तदप्यहम क्वचित् न यत्र युष्मत् चरणाम्बुजा सबः। हे प्रभु, जहाँ हजुर महापुरुषको चाहिँ हृदय हुँदै उनीहरूको मुखबाट चाहिँ उच्चारित भएको हजुरको चरणकमलको कथारूप रस त्यो जुन प्राप्त छैन भने त्यस्तो मोक्षलाई म चाहन्न। यदि हजुरको कथा के भनिन्छ नेपालीमा भन्दा, हुँदैन जहाँ हरिको कथा सुधा, छैनन् त्यहाँ बद्ध हरि मुरारीका। श्रीकृष्णको यज्ञ जहाँ हुँदैन
स्वर्गै भए तापनि बस्नु छैन। आज त्यही वरदान यहाँ भन्न खोजेको हो। पृथु महाराजले त्यही कुरा यहाँ उजागर गर्नु खोजेको। चाहे यज्ञ होस्, चाहे जुनसुकै कर्म होस्, यदि हजुरको चरण कमलको ती कथाहरू काहीँ पनि हुँदैनन्, हजुरका चरण कमलहरूलाई चाहिँ गुणानुवादहरूको चाहिँ सुन्न पाइँदैन भने त्यहाँ मलाई छिणभर पनि बस्नु छैन। त्यस्तो मोक्ष पनि चाहिएन। त्यस्तो यदि मोक्ष हो भने त्यो पनि चाहिएन प्रभु। तसर्थ हजुरका पवित्र कथाहरू सुन्नका लागि 10,000वटा कान दिनुहोस्, मेरो लागि यही नै वरदान हो। हजुरको कथा चाहिँ सबै कानहरूले बारम्बार सुनिरहन पाऊँ भनेर चाहिँ उहाँहरूले वरदान माग्नुभयो। उत्तम कृति हुनुभएका हे भगवान्, हे प्रभु, महापुरुषको मुखबाट निस्किएको कथाले यस्तो पवित्र जुन वायुको सृजना गर्दछ, एकदम महापुरुषका कथाहरूले त्यो ठाउँलाई नै शुद्ध एकदम पवित्र बनाउँदछ भने हजुरको चरण कमलको अमृत बिन्दु मिसिएको हुन्छ त्यस ठाउँमा। तसर्थ त्यस कथाले चाहिँ तत्त्वमार्ग बिर्सेका एकदम चित्त चञ्चल भएका हामीहरूलाई चाहिँ फेरि तत्त्वज्ञानको स्मृति गराइदिन्छ, तत्त्वज्ञान गराइदिन्छ। त्यसैले अरू कुनै पनि वरको आवश्यकता छैन प्रभु। यदि वरदान दिन चाहनुहुन्छ भने त्यस्तो वर दिनुहोस्। हे सुकृति सम्पन्न हे प्रभु, कुनै गुणग्राही व्यक्तिको चाहिँ सङ्गतमा चाहिँ हजुरको कल्याणप्रद कृतिलाई चाहिँ संयोगवश एकचोटि मात्रै सुन्दछ, बुझ्दछ। यदि चिन्तन उसले चाहिँ सुन्दछ भने त्यो व्यक्ति चाहिँ कुन चाहिँ विरक्ति हुँदैन र हजुरको गुणानुवाद पनि मान्छेलाई कसलाई चाहिँ विरक्त आउँदैन र हजुरको ती गुणानुवादहरू हजुरको चरणको चाहिँ सेवा चाहिँ कसले चाहिँ सुन्न चाहँदैन र केवल पशुहरूले मात्रै भगवत कथाको महत्त्वलाई बुझ्दैनन्, बाँकी सबैले बुझ्छन्। त्यसैले लक्ष्मीले चाहिँ सबै पुरुषार्थ प्राप्त गर्ने इच्छाले भगवत कथा श्रवणलाई नै मुख्य रूपमा स्वीकार गर्नुभएको कुरा मैले बुझ्दछु। लक्ष्मीले सारा कुरामध्ये के चाहियो भन्दा भगवानको चरणको कथा चाहियो, कथा सुन्न मात्रै पाऊँ भनेर लक्ष्मीले स्वीकार्नुहुन्छ भने यदि कथा कसैले बुझ्दैन, जान्दैन, सुन्न चाहँदैन भने त्यो पशु हो भनेर चाहिँ यहाँ भनिदिनु। त्यसकारण हे प्रभु, म पृथु एकदम लक्ष्मीले जस्तै उत्सुक भएर सम्पूर्ण पुरुषहरूमा श्रेष्ठ सबै गुणहरूका आश्रय हुनुभएका हजुरको सेवा गर्दछु। तर भगवती लक्ष्मी र मैले गर्ने सेवा गर्न खोजेका चाहिँ स्वामी हजुर एउटै हुनुहुन्छ। लक्ष्मीले पनि हजुर नै चाहनु भएको छ, मैले पनि हजुर नै चाहेको छु। त्यसैले हजुरकै चरणमा मन एकाग्र गरेर सेवामा चाहिँ लागिरहँ। त्यसरी लागिरहँदा एउटै स्वरूप हजुरलाई चाहने हुँदा लक्ष्मी र मेरो चाहिँ झगडा नहोस्। यहाँ म पनि हजुरलाई चाहिरहेको छु, लक्ष्मी पनि हजुरलाई चाहिरहने हुँदा हामी बिचमा चाहिँ दुविधा नहोस्, झगडा नहोस्। भन्न खोजेको मतलब के हो, हजुरको सेवा गर्नाले मलाई लक्ष्मी माताको कृपा पनि बर्सिरहोस्। लक्ष्मी माताले मलाई श्राप नदिनुहोस्, लक्ष्मी माताको चाहिँ कृपा मलाई बर्सिरहोस्। हामी दुई बिचमा चाहिँ कुनै पनि मतभेद नहोस् भन्ने कुरा चाहिँ यहाँ उठाउन खोज्नु भएको हो। हे जगत प्रभु, भगवती लक्ष्मीले चाहिँ हेर्ने गरेको हजुरको सेवालाई, गर्ने गरेको हजुरको सेवालाई, हेर्ने गरेको हजुरको रूपलाई, सेवालाई हामीले पनि गर्न खोज्दा उहाँले अवश्य पनि विरोध गर्न खोज्नु होला। तर पनि दीनवत्सल हजुरले चाहिँ म जस्ता भक्तले गरेको सानो सेवालाई अवश्य पनि ठुलो मान्नुहुनेछ, स्वीकार गर्नुहुनेछ। किनभने हजुरका लागि भक्त प्रधानता छन्, हजुरका लागि भक्त नै सबैभन्दा श्रेष्ठ छन्, त्यो म जान्दछु। हजुर परमानन्दमा रमाइरहनुहुन्छ। त्यसैले भगवती लक्ष्मीबाट मात्रै हजुरलाई आनन्द आउने होइन, भक्तहरूलाई पनि स्वीकार गर्नुभएका कुराहरू मैले बुझेको छु। हजुरले यति भक्तहरूलाई पनि स्वीकार गर्नुहुन्छ, लक्ष्मीलाई मात्रै स्वीकार गर्नुहुने हुन्न। हे भगवान्, साधुहरूका मायाका साधुहरू जो मायाका कार्यभूत गुणहरूलाई चाहिँ समाप्त पार्नका लागि हजुरकै सेवा गर्छन्, मायाबाट टाढा हुनको लागि हजुरलाई चाहिँ स्वीकार्छन्। हजुरको चरणबिन्दको चाहिँ स्मरण बाहेक अरू केही पनि गर्दैनन्। साधुहरूको अर्को कुनै प्रयोजनै छैन। मन्ने गिरम ते जगताम विमोहिनीम भरम वृढी श्वेती भजन्त माथा यत। के भन्नुहुन्छ हे भगवान्, हजुरको बाणीले जगतलाई मोहित बनाउँछ भने म जान्दछु त्यो पनि। किनभने हजुरको सेवामा गरिरहन चाहने मलाई हजुरले चाहिँ वरमाग भन्नुहुन्छ। हजुरले वेदरूपी वचन, हजुरको चाहिँ ती वचनहरू वेदरूपी वचनहरू मोहकारक छ। म वरदान केही पनि माग्दिनँ भन्ठानिरहेको थिएँ। हजुरले वरदान माग भनिसकेपछि नमागी बस्नै सकिँदैन। हेर्नुहोस्, हजुरका बाणीहरू यति मोहित बनाउँछन्, यसले चाहिँ हामीलाई खिच्दछन्। वेदोक्त सकाम कर्महरूको डोरीले यदि मानिस नबादिएको भए पनि उसले चाहिँ मोहित भएर फेरि संसारमा फस्ने कर्म चाहिँ किन गर्थ्यो? वेदोक्त बाणीहरूमा चाहिँ बुझेर उसले चाहिँ यदि कर्म गरेर चाहिँ हजुरको बाणी सुनेर चाहिँ यदि संसारमा फस्न चाहिँ यदि चाहँदैन थियो भने पनि किन फस्थ्यो भने उसले चाहिँ ती कुराहरूलाई नबुझेर, होइन, त्यो वेदका वचनहरूलाई नबुझेर हजुरप्रति पूर्ण भक्ति नगरेर भन्ने कुरा चाहिँ यहाँ उठाउन खोजिएको हो। त्यही भन्न खोजेको। हे भगवान्, निश्चय नै अज्ञानी मानिसहरूको हजुरले चाहिँ सत्य स्वरूप, एकदम अज्ञानी मानिसहरू चाहिँ हजुरको त्यो सत्य स्वरूप जुन हजुरको रूप छ त्योबाट विमुख भएको हुन्छ। किनभने
हजुरलाई छाडेर अन्त चाहिँ रमाउने मान्छेले हजुरलाई कसरी प्राप्त गर्न सक्छ? हजुरले त्यसलाई कृपा पनि गर्नुहुन्न, हजुरप्रति त्यो लाग्दा पनि लाग्दैन, त्यो जिन्दगीभर संसारमै फसिरहन्छ, बन्धनमै परिरहन्छ भनेर भन्दै गर्दा मैत्रेयजी भन्नुहुन्छ आदिराज पृथुद्वारा यस प्रकार स्तुति गरिरहनु भएका भगवानले चाहिँ पृथुलाई चाहिँ भन्नुभयो, हे राजा पृथु, तिमीले चाहिँ मबाट केवल भक्ति मात्रै माग्यौ, चाह्यौ, त्यसैले ठुलो सौभाग्यले गर्दा तिमी यस्तो बुद्धि भएको हो, तिमीलाई चाहिँ ठुलो सौभाग्य प्राप्त भएको छ, तिमी ज्ञानका उत्कृष्ट छौ, ब्राह्मणहरूको सेवा गर्छौ, भक्त भएका कारण तिमीलाई चाहिँ भक्तिले तिम्रो अन्तस्करण शुद्ध भएका कारण तिमीले चाहिँ भक्ति मात्रै मागेका हौ, तिम्रो बुद्धि उदार छ, तिम्रो ज्ञान तिमी चाहिँ उदार भावले चाहिँ भक्ति मात्रै मागेका छौ, जसको सहायताले मानिसले मेरो दुस्तर मायालाई पनि सजिलै पार गर्न सक्दछ, त्यो नै सबैभन्दा ठुलो भक्ति हो, त्यो भक्ति मात्रै मागेका छौ हे प्रजापालक राजा, त्यसकारण तिमीले विषयमा अनासक्त भएर मैले भनेको कुरा गर, मैले भनेको आज्ञालाई पालन गर, मैले भनेको आज्ञाको पालन गर्ने मान्छेले आजसम्म कहिले पनि दुःख पाएको छैन र पाउँदैन पनि भनिसकेपछि मैत्रेयजी भन्नुहुन्छ यस प्रकार पृथ्वीद्वारा पूजा गरिरहनु भएको भगवान अच्युतले भगवान नारायणले त्यहाँ त्यो पृथुको वचनलाई पनि स्वीकार गर्नुभयो, आदर गर्नुभयो, त्यसपछि राजा प्रति कृपा गरेर उहाँले आफ्नो धामतर्फ जाने विचार गर्नुभयो। त्यसपछि राजा पृथुले त्यहाँ उपस्थित सम्पूर्ण देवता, पितृ, ऋषि, गन्धर्व, सिद्ध, चारण, नाग, यक्ष, किन्नर, मनुष्य हैन आदि पंक्षी लगायतका सारा प्राणीहरूको चाहिँ भगवानका पार्षदहरूलाई समेतलाई चाहिँ पूजा गर्नुभयो। पृथुले चाहिँ पर्याप्त रूपमा सबै एकदम ब्राह्मणहरूलाई भनौँ त्यहाँ आएका व्यक्तिहरूलाई जसलाई दक्षिणा दिन योग्य हुनुहुन्थ्यो उहाँहरूलाई दक्षिणा दिनुभयो, एकदम मिठो बोलीद्वारा चाहिँ उहाँहरूको स्वागत सत्कार गर्नुभयो, नम्रतापूर्वक स्तुति गर्नुभयो। सत्कार गरिसकेपछि सबै देवताहरू पनि आफ्नो ठाउँमा जानुभयो। भगवान नारायण पनि आफ्ना ऋतुकहरूका मन्त्रहरूले ऋतुकहरू त्यो प्रार्थना सुनेर पृथुको मन हरण गरे जस्तै हरण गरेर त्यहाँबाट चाहिँ सारा ऋतुहरूबाट विदा भएर सारा पृथुहरूबाट विदा भएर आफ्नो नाम पाल्नुभयो। भगवानका अव्यक्त भएर पनि भगवान अव्यक्त भए पनि उहाँले राजा पृथुलाई आफ्नो स्वरूप देखाउनु भयो। निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ र पनि यहाँ सगुण साकार रूपमा पृथुको अगाडि उपस्थित हुनुभएको छ। राजा पृथु पनि भगवान अन्तर्ध्यान भएपछि उहाँलाई नमस्कार गरेर आफ्ना राजधानीमा फर्किनुभयो। यहाँ दिन खोजिएको शिक्षा मैले बीचबीचमा पनि भन्दै आइरहेको छु, भगवानप्रति अखण्ड गरिने प्रेमले तपाईँ निरन्तर लाग्नुहुन्छ भने तपाईँको शत्रुतामा होइन तपाईँको मित्रतामा भगवान पनि साक्षीभूत भएर भगवान पनि दर्शन दिन, निर्गुण निराकार भगवान पनि दर्शन दिन आउनुहुन्छ। त्यहाँ तपाईँको मित्रता भाव, तपाईँको यज्ञप्रतिको श्रद्धा, तपाईँको भगवानप्रतिको श्रद्धा, तपाईँको भक्ति, तपाईँको सारा कुरा चाहिँ तर परीक्षा हुन्छ। त्यो अनुसारको आफूलाई तयार गर्नुपर्छ, त्यो अनुसारको यज्ञ बन्नुपर्छ भन्ने शिक्षा प्राप्त गर्ने यो अध्याय इति श्रीमद् भागवती महापुराणे पारमेश्वर संहितायां चतुर्थस्कन्धे 20औं अध्याय 20औं अध्यायमा गरिएको यो सम्पूर्ण भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु। ओम अस्तु परिपूर्ण।